नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगमको कार्यालय घेराउ। रुस युक्रेन युद्धबारे जनतामा अफवाह फैलाएर मूल्य वृद्धि गरेको आरोप। मूल्य वृद्धि फिर्ता नलिए विरोधका कार्यक्रमहरू थप सशक्त बनाउँदै जाने चेतावनी। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न देशभक्त जनगणतान्त्रिक मोर्चाको माग। बढ्दो महँगी नियन्त्रण गर्न र एमसीसी लगायतका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौताहरू खारेज गर्न माग। स्थानीय निर्वाचनमा परिवारतन्त्र हावी भएको अध्यक्ष सीपी गजुरेलको टिप्पणी। पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने दिशामा सरकारले नीति लिएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। अहिले भएको मूल्य वृद्धि अन्तर्राष्ट्रिय बजारको मापदण्ड अनुसार भएको स्पष्टोक्ति। सरकारले 25 वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन। लोकसेवा आयोगको सिफारिस बमोजिम नेपाल कृषि सेवा मत्स्य समूह राजपत्राङ्कित प्रथम श्रेणीको पदमा बढुवा तथा नियुक्ति पदस्थापन पनि गर्ने। प्रतिनिधि सभाको बिहीबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल हुने। दोस्रो सम्भावित कार्यसूचीमा उक्त नीति कार्यक्रममाथि सांसदहरूले संशोधनहरू प्रस्तुत गर्ने र सम्बोधनमाथि छलफल हुने। स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्म 747 पालिकाको नतिजा सार्वजनिक। अब 6 पालिकाको मात्रै मतपरिणाम आउन बाँकी। हालसम्म कांग्रेस 326, एमाले 204, माओवादी 121, जसपा 30, एकीकृत समाजवादी 20 तथा लोसपा 16 पालिका प्रमुखमा विजय। काठमाडौँ महानगरको मेयरमा बालेन शाहको जित निश्चित। काठमाडौँको मतगणना अन्तिम चरणमा। निर्वाचनको परिणामलाई जित हारको रूपमा नहेर्न बालेनको अपील। समर्थकहरूलाई विजय जुलुस नगर्न अनुरोध। आफ्नो ठाउँबाट धन्यवाद र्याली गर्न आग्रह। ललितपुर महानगरको मेयरमा कांग्रेसका उम्मेद्वार चिरीबाबु महर्जन दोस्रो कार्यकालका लागि निर्वाचित। उपमेयरमा भने एमालेकी मञ्जली साक्य निर्वाचित। पोखरा महानगरको मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य तथा उपमेयरमा एमालेकी मञ्जुदेवी गुरुङ विजयी। ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले पदभार ग्रहणसँगै गरे 3 वटा निर्णय। अब वडा स्तरीय विकास निर्माण र सम्पादन हुने काम सबै वडाबाटै गर्ने। चक्रपथ बाहिरका क्षेत्रबाट पनि फोहोर मैला सङ्कलन गर्ने र अनलाइनबाट राजस्व तिर्ने व्यवस्था गर्ने। दाङको तुलसीपुर उपमहानगरमा सत्ता गठबन्धनलाई हराउँदै मेयर उपमेयर दुवैमा एमाले विजय। तुलसीपुरमा 19 वटा वडामध्ये 10 वडामा एमाले, 5 वडामा कांग्रेस, 3 वडामा माओवादी र स्वतन्त्रबाट 1 जना विजय। तनहुँको व्यास नगरपालिकाको मेयरमा पराजय भएका स्वतन्त्र उम्मेद्वार दीपक राज जोशीद्वारा पुनः मतगणनाको लागि माग। विपक्षको योजनामा षड्यन्त्रपूर्वक आफ्नो विपक्षमा परिणाम निकालिएको र गणना निष्पक्ष र आयोगले भनेअनुसार नभएको आरोप। पुरुषको वर्चस्व रहँदै आएको पाल्पामा पहिलो पटक प्रमुख पदमा महिला निर्वाचित। 1 पालिका प्रमुखमा एमालेकी सरस्वती चिदी र 1 वडाध्यक्षमा इन्द्रा कुमारी चिदी विजयी। बर्दियामा आधिकारिक उम्मेद्वारका विपक्षमा प्रचार प्रसार गर्ने 8 जना कांग्रेस पार्टी सदस्यबाट निलम्बित। आधिकारिक उम्मेद्वारहरू विरुद्ध पार्टीको आदर्श मूल्य मान्यता नीति उद्देश्य तथा आचार संहिता विरुद्धको कार्य गरी विधान उल्लङ्घन गरेको आरोप। बर्दियाको राजापुर नगरपालिकाले विद्यालयका शिक्षक तथा कर्मचारीहरूलाई 7 दिनभित्र राजीनामा दिन निर्देशन। दलको कार्यकारिणी पदमा रहेका शिक्षक र कर्मचारीलाई राजीनामा दिन लगाउन मेयर दिपेश थारूको विद्यालयहरूलाई पत्राचार। निर्वाचनमा पार्टीको निराशाजनक परिणाम आएको भन्दै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले दिए पदबाट राजीनामा। चुनावी परिणामको जिम्मेवारी लिँदै राजीनामा दिएको तर आफू पार्टीको साधारण सदस्य बनी रहने उल्लेख। स्थानीय चुनावमा पार्टीले हार्नुको मुख्य कारण अन्तर्घात भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अन्य दलका कारण नभई एमालेकै कारण चुनाव हारिएको दावी। हालै सम्पन्न स्थानीय निर्वाचनमा आन्तरिक सांगठनिक कमजोरीका कारण कम परिणाम आएको माओवादी केन्द्रको प्रारम्भिक निष्कर्ष। चुनावको विस्तृत समीक्षा भने जेठ 20 गते बोलाइएको केन्द्रीय समितिको भर्चुअल बैठकमा हुने। कांग्रेस महामन्त्री गगन थापाले स्थानीय तहमा आफ्नो दलबाट निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन गर्न रिपोर्ट कार्डको व्यवस्था गर्ने। कांग्रेसबाट विजयी देशभरका नगरपालिका प्रमुख र गाउँपालिका अध्यक्षलाई पार्टीले प्रशिक्षण दिने। पशु कल्याण सम्बन्धी छुट्टै ऐन बनाउने सरकारको तयारी। वर्तमान संसदबाट पारित हुने गरी ऐन बनाउन लागिएको र मस्यौदा तयार भएर संसदमा पेश गर्नु अघिको छलफलको चरणमा रहेको कृषि मन्त्री महेन्द्र राय यादवको भनाई। आम सञ्चार प्रतिष्ठान तत्काल गठन गर्न नेपाल पत्रकार महासंघको सरकारसँग माग। पत्रकारिता क्षेत्रबाट सही सूचनाको अपेक्षा गर्ने हो भने राज्यले त्यसलाई सिकाउनका लागि मेकानिजम बनाउने काममा आलटाल गर्न नहुने स्पष्टोक्ति। नेपालमा आज 27 बढीमा गरिएको परीक्षणमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि। आजै 9 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 128 जना सक्रिय संक्रमित। काभ्रेमा करिब 2000 बालबालिकामा पोषणको अवस्था जाँच गर्दा करिब 9% कुपोषण देखियो। 14 जनामा कडा खालको कुपोषण र 159 जनामा मध्यम खालको कुपोषण रहेको फेला।
विद्यालयहरूमा आइतबार बिदा नदिन इलामको देउमाई नगरपालिकाका नवनिर्वाचित मेयर सूर्यप्रसाद पोखरेलको आदेश। सामुदायिक विद्यालयमा शनिबार 1 दिन मात्र बिदा गरी बाँकी 6 दिन यथावत रूपमा पठन पाठन गर्न आग्रह। विद्यालय तहको पाठ्य पुस्तक 1 महिनाभित्र छापिसक्न शिक्षा मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्रलाई शिक्षा समितिको निर्देशन। छापिसकेका पुस्तक तत्काल वितरण गर्न पनि आग्रह। अझै 35 लाख पुस्तक छाप्न बाँकी। निर्वाचन र रूस युक्रेन युद्धका कारण काम गर्न नसकिएको जनक शिक्षा सामग्री केन्द्रको स्पष्टीकरण। कागजको अभाव हुँदा समयमै पाठ्य पुस्तक छपाई गरी विद्यालयहरूमा पठाउन नसकिएको तर असारको पहिलो हप्ताभित्र पाठ्य पुस्तक पुर्याइसक्ने प्रतिबद्धता। झापामा एक बसको ठक्करबाट मोटरसाइकलमा सवार प्रहरी सहित 2 जनाको मृत्यु। जिल्ला प्रहरी कार्यालय झापामा कार्यरत प्रहरी जवान मोरङ पत्री शनिश्चरी 8 का 26 वर्षीय प्रकाश राई र म्यादी प्रहरी जितुहाङ राईको घटनास्थलमै ज्यान गयो। चाबहिलको सेन्ट लरेन्स कलेजका 2 शिक्षकले विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको विरुद्ध विद्यार्थीहरूद्वारा बुधबार पनि प्रदर्शन। 2 शिक्षकलाई कडा कारबाहीको माग। कारबाहीको प्रत्याभूति नभएसम्म आन्दोलन जारी रहने चेतावनी। नेपालबाट हराएर अमेरिकाको विभिन्न ठाउँमा पुगेका ऐतिहासिक सांस्कृतिक एवं धार्मिक महत्वका 5 प्राचीन मूर्ति नेपाल फिर्ता। पर्यटन मन्त्री प्रेम आलेको उपस्थितिमा अमेरिकाबाट फिर्ता ल्याइएका मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले प्रत्येक घरधुरीमा इन्डक्सन चुलो वितरण गर्ने। घर घरमा रहेका ग्यासका सिलिन्डर लिने र इन्डक्सन चुलो दिने गाउँपालिकाको निर्णयलाई आउँदो गाउँसभाबाट पारित गरेर लागू गर्ने। देशका केही ठाउँमा हल्का वर्षा। बागमती गण्डकी लुम्बिनी र मध्य प्रदेशका केही ठाउँमा मेघगर्जन चट्याङ र हावाहुरी सहित पानी पर्ने अनुमान। अन्य प्रदेशका पहाडी जिल्लामा पनि मेघगर्जन सहित पानी पर्न सक्ने। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रमले मुलुकको विद्यमान समस्याको समाधान गर्न नसक्ने पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई। नीति कार्यक्रम इतिहासकै नालायक र सारहीन भएको टिप्पणी। जेठ 18 गतेदेखि लागू हुने गरी भारतले चिनी निर्यातमा रोक लगाउने। विशेष अनुमति लिएर भने निर्यात अनुमति दिने। पछिल्ला केही वर्ष यता औसतमा वार्षिक 8 अर्बको चिनी आयात भइरहेकोमा निर्णयको असर अब नेपालमा पनि पर्ने। साताको चौथो दिन बुधबार बजारमा सुन चाँदीको मूल्य बढ्यो। सुन आज 200 रुपियाँले बढेर प्रति तोला 98,200 रुपियाँमा र चाँदी पनि 5 रुपियाँले बढेर 1275 रुपियाँमा कारोबार। बुधबार शेयर बजार परिसूचक नेप्से 14.37 अङ्कले वृद्धि भएर 2223.57 अङ्कमा उक्लियो। आज दिनभर 226 कम्पनीका 1 अर्ब 4 करोड रुपियाँ बराबरको 24,94,000 किता शेयर खरिद बिक्री। प्रतियोगिता सञ्चालन गर्न दिनुपर्ने माग राख्दै क्यानका कार्यक्रम बहिष्कार गर्ने धम्की दिएको एभरेस्ट प्रिमियर लिगको भनाईप्रति क्यानद्वारा खेद प्रकट। राष्ट्रिय क्रिकेट टोलीका खेलाडीको पारिश्रमिक वृद्धि। 3 ग्रेडका खेलाडीको पारिश्रमिक मासिक 10,000 का दरले बढाइयो। नेपाल क्रिकेट संघले हाल सञ्चालनमा रहेको एभरेस्ट प्रिमियर लिग, पोखरा प्रिमियर लिग र धनगढी प्रिमियर लिगलाई राष्ट्रिय मान्यता नदिने संघले आफ्नै लिग नेपाल T20 लिग सञ्चालन गर्दै। क्यानले आगामी असोज कार्तिकमा आयोजना गर्ने पहिलो संस्करणको नेपाल T20 लिग खेल्ने फ्रेन्चाइज टिमको नाम सार्वजनिक। क्यानका अनुसार कर्णाली बाहेक 6 प्रदेशका विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरहवा र सुदूरपश्चिम गरी 6 टोलीको नाम सार्वजनिक। AFC एशियन कप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टोली आज कतार प्रस्थान। नवयुक्त श्रेष्ठलाई कप्तान नियुक्त। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन। समूहका शीर्ष र दोस्रो टोली चीनमा हुने एशियन कपमा छनौट हुने। एशियन कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले कतारमा 2 मैत्रीपूर्ण खेल खेल्ने पक्का। नेपालले टिको लिस्टेसँग 28 मेमा पहिलो र 3 जुनमा ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने। नवप्रवेशी गुजरात टाइटन्स इन्डियन प्रिमियर लिगको फाइनलमा प्रवेश। अब राजस्थानले फाइनल प्रवेशका लागि लखनऊ सुपर जायन्ट्स र चौथो स्थानको रोयल च्यालेन्जर्स बेंगलोर मध्ये एकसँग खेल्ने। तेस्रो चौथो स्थानमा रहेका लखनऊ र बेंगलोरको खेल जारी। मंकी पक्स नेपालीहरूको प्रमुख श्रम गन्तव्य मुलुक युएईमा पनि देखियो। पश्चिमी अफ्रिकाबाट फर्किएकी 29 वर्षीय एक महिलामा संक्रमण पुष्टि। स्वास्थ्य मापदण्ड हेर्दै गर्न र हल्लाको पछि नलाग्न युएई सरकारको नागरिकहरूमा अपील। अमेरिकाको टेक्ससमा एक विद्यालयमा 18 वर्षीय एक युवकले अन्धाधुन्द गोली प्रहार गर्दा 23 जनाको मृत्यु। आक्रमणकारी युवक पनि प्रहरी कारबाहीमा मारिए। सामान्य चेतना प्रयोग गरेर बन्दुकमाथि प्रतिबन्ध लगाउने विधेयक अघि बढाउन बाइडेनको आग्रह। रूस युक्रेन बीच युद्ध भएको 3 महिना पूरा भए पनि युद्ध रोकिने संकेत अझै देखिएन। युक्रेनको स्थिति झनै नाजुक बन्दै। रुसी मालिक रोमन ओब्रामोभिचलाई फाइदा नहुने भन्दै चेल्सी फुटबल क्लब बेच्न बेलायती सरकारको अनुमति। युक्रेनको मारिउपोलमा भत्किएको भवनको भुइँ तलामा 200 शव भेटिए। रुसद्वारा युक्रेनको सेभेरोडोनेट्स्क र डोनेट्स्क सहर कब्जा। युक्रेनले फिर्ता लिएका सहरको भग्नावशेषमा छरिएका मृत रुसी सैनिकको शव संकलन सुरु। युक्रेनको डोनेट्स्क र लुहान्स्क सहरमा 14 जना मारिए। पूर्वी युक्रेनमा पछिल्लो रुसी गोलाबारीमा कम्तीमा 6 सर्वसाधारणको मृत्यु। युरोपेली संघले रुससँगको युद्धमा युक्रेनको जित सुनिश्चित गर्न सबै खाले कदम चाल्ने।
युक्रेन छोड्ने खाद्यान्न बोकेका जहाजहरूका लागि करिडोर स्थापना गर्न रुस तयार। बेलायतका 154 सांसदलाई रुस प्रवेशमा प्रतिबन्ध। रुसलाई पार्श्विक शक्ति प्रयोग गर्नबाट रोक्न विश्वले रुस विरुद्ध प्रतिबन्धहरू बढाउनु पर्ने जेलेन्स्कीको धारणा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता। भारत र अमेरिका बीच रक्षा र सुरक्षा सहयोग द्विपक्षीय एजेन्डा रहेको उल्लेख गर्दै कसरी सहयोगलाई अझ सुदृढ गर्न सकिन्छ भन्ने बारे छलफल। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त मिशेल बाचेलेटसँग चीनका राष्ट्रपति सी जिनपिङको भिडियो लिङ्क मार्फत भेटवार्ता। सीद्वारा चीनको मानवाधिकारको विकाससँग सम्बन्धित प्रमुख मुद्दाहरूको बारेमा विस्तृत रूपमा व्याख्या। जापानको टोकियोमा क्वाड संगठनको शिखर सम्मेलन सकिएको केही घण्टा नबित्दै उत्तर कोरियाद्वारा 3वटा ब्यालिस्टिक क्षेप्यास्त्र लगतै प्रहार। क्षेप्यास्त्र परीक्षण लगतै दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले डाके राष्ट्रिय सुरक्षा परिषदको बैठक। र विश्व स्वास्थ्य संगठनको महानिर्देशकमा पुनः डाक्टर टेड्रोस एधानोम गेब्रेयसस नियुक्त। स्वास्थ्य प्रवर्धन गर्ने, विश्वलाई सुरक्षित राख्ने र जोखिममा परेकाहरूलाई सेवा गर्ने आफ्नो मिशनलाई संगठनले पूरा गरेको जिकिर। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।